गुरुदेव को बने आगमन हुँदैछ। सबैले ताली बजाएर गुरुदेवलाई नमन गर्नुहोला। बोलिए सद्गुरुदेव को, व्यास गुरुदेव को भन्दै यहाँहरू पनि यत्र तत्र छरिएर रहनुभएका भक्तहरू अब पण्डाल परिसर धाम भित्र आएर विराजमान हुनुहोला। हामीहरू भगवानको दिव्य दिव्य कथा प्रसङ्गमा डुबुल्की मार्ने छौं। यहाँहरू पनि हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ भने यत्र तत्र छरिएर रहनुभएका भक्तहरू अब यो पण्डाल परिसरतिर आएर विराजमान हुनुहोला भन्दै अब हामीहरू व्यास पूजनका क्रमतर्फ लाग्दैछौँ। तसर्थ यो ध्वनि यन्त्र पूज्य वर आचार्य गुरुदेव प्रति अर्पण गर्न चाहन्छौँ। हरि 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 ओम। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि मंगलम भगवान शंभो मंगलम ऋषभध्वज मंगलम पार्वतीनाथ मंगलायतनो हरादो असुरासम्य प्रणनायम्य। ओम केशवाय नमः, ओम नारायणाय नमः, माधवाय नमः, ऋग्वेदाय नमः, यजुर्वेदाय नमः, सामवेदाय नमः, पुनः हस्तौ प्रक्षाल्य ऋषिकेशाय नमः। अपवित्र पवित्रो वा सर्वावस्थांगतो विवा यस्मरेत् पुंडरीकाक्षं शिवाय वेन्दराशि पुंडरीकाक्ष पुनादो हस्ते पुष्पाणि कृत्वा ग्रन्थध्यानं शुक्लां परमविचारसार परमां मध्यां जगद्व्यापिनीं वीणा पुस्तकधारणीम् अभयतां जग्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां पावकानः सरस्वतीवादिभिर्वादिनी वदे यज्ञं पठुधियावचो भूर्भुवस्सुः श्री शिवमहापुराणाय नमः। ध्यानार्थे आसनार्थे पुष्पासनं समर्पयामि। पायमानि पाद्योर्पाद्यं हस्त्योर्घ्यं मुखीयात्मनीयं सर्वाङ्गे शोषणानीयं जलं समर्पयामि। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। ऋतुफलं समर्पयामि। नैवेद्यं कृताय पूजाय षाट्पुण्यार्थे दर्भदक्षिणां समर्पयामि। श्री शिवपुराणाय नमः। यं बभ्रजन्तमनवेदमवेदकृत्यं दैवायनो विरागा तराजुवावपुत्रेति तन्मयतया तरभो विनेदो तं सर्वभूतहृदयं सनिवान तस्मै श्री शिवदेवाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। श्री व्यासपूजनं व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। श्री व्यासाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। माल्यादीनि सुगन्धीनि मालत्यादीनि वे प्रभो मयार्तानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां यादारज्जमदग्ने शरदाय मेधाय कामाय इन्द्रियाय तामहं प्रतिगृह्णामि यशसा च भगेन च। दीपं प्रज्वाल्य चन्द्रमा मनसो जातचक्षुषूर्जो अजायत श्रोत्रार्ध्वाय च प्राणस्य मुखादग्निरजायत। ज्वालामालिन्ये नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। ओम मायिदगं हवे प्रजानानन्मे असोदशवे रागं सर्वगणगं स्वसाये आत्मजानि प्रजाजानि पशुजानि लोकजन्यभयजानि अग्निं प्रजां बहुलां मे करोदन्नं पयोरेदो अस्मासु दत्त। आराधि पार्थिवगं राजा पितुरप्रायो धामवे दिवा जरागं शिवृहदे वितिष्ठद आत्त्वेगां प्रददे तमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम कदली गर्भशम्भूतं कर्पूरेण प्रदीपितं आराधिक्यम् अहं पूर्वे पश्चिमे वरदो भवापातमध्येषितं तोयं भ्रामितं शङ्करोपरि अङ्गलग्नमनुष्याणां सर्वं पापं विभोधि सर्वं कष्टं विभोधि जलेन शीतलीकरणं नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर पुराणपुरुषोत्तमाय नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि। हरि ओम। जय हो, जय हो। अब सबै भक्तहरू आफ्नो ठाउँमा विराजमान हुनुहोला भन्दै हामीहरू
दिव्य दिव्य श्री शिव महापुराणका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। तसर्थ सबैप्रति नमन अर्पण गर्दै प्रत्यक्ष प्रसारण हेरिरहनुभएका भक्तहरूप्रति पनि आभार नमन प्रकट गर्दै अब हामीहरू 21औं दिनको यो दिवाकालीन कथा सत्रका कथा प्रसङ्गहरू श्रवण गर्ने पाउनेछौँ। यहाँहरू सबैप्रति नमन अर्पण गर्दै सबै शान्तपूर्वक आफ्नो ठाउँमा विराजमान हुनुहोला। भन्दै यो ध्वनि यन्त्र व्यासाय विष्णु रूपाय पूज्य सद्गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। हरि ओम। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमो नमः। शाम्यं शाश्वतमप्रमेयमतुलं ज्ञानैकगम्यमरं कैलासाधिपतिं मृडं पशुपति पवन योगीन्द्रादिकसेव्यमेकमनग ध्यानास्पदं सत्यदम् वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान को श्री शिवपुरी धाम को स्वामी जी महाराज को श्रीमद् हरिहर चतुर्मास अनुष्ठान को शिव महापुराण को परम मंगलमय परात्पर करुणा वरुणालय भक्त वांछा कल्पनिधि सर्वेश्वर अखिलेश्वर भगवान उमा महेश्वर स्वरूप श्री शिव महापुराण हरिहरमय एका भाव युक्त चतुर्मास अनुष्ठान संत शिरोमणि स्वामी लोकानंद जी महाराज को परिकल्पना में निर्मित यो दिव्य शिवपुरी धाम शिवपुरी धर्मोत्सव को आयोजना करने प्रिय आयोजक समिति यज्ञ में वर्णित श्रद्धेय विप्रमंडली भगवान का कथा हरुलाई रसयुक्त बनाई हृदयंगम गराउनमा परम कुशल प्रिय संगीत मंडली
घरमा बसेर भए पनि हाम्रो पेजलाई सामाजिक सञ्जालको माध्यमबाट प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु दर्शकवृन्द, घरका अनेक कामकाजहरूलाई यथावत राखेर भगवानको चरणको शरण ग्रहण गरी हृदयमा भगवानको भक्तिलाई स्थापित गरी उनै परमात्माको आराधना हेतु घरद्वारदेखि यो परमात्माको द्वारसम्म पाल्नुहुने समस्त श्रद्धालु भक्तिमती आमाहरू, भावमय बुवाहरू, सर्वं खलमिदं ब्रह्म मान्दै उदास कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, शिव कथाका सुन्दर लीला कथा वर्णन चर्चाहरूमा प्रविष्ट बनौं। जुन कथाहरू जीवनलाई पवित्र तुल्याउने गर्छ, जीवनमा परमात्माको प्राप्तिको लागि कर्म गरिरहनुपर्छ। तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ रहेन, पेल्नै पर्छ भर्खरै। हाम्रो मधुर भजन गायक श्रद्धेय फुलाराज्यूले भनिरहनु भएको थियो, यो देह प्राप्त भइसकेपछि यो देहले कर्म नगरी भगवान प्राप्त हुँदैन। सत्कर्म नगरिकन भगवानलाई प्राप्त गर्न सकिँदैन, यो आत्माको कल्याण पनि हुँदैन। होना तो भगवान यही भित्र छ। तिलमा छ तेल तर त्यो, जसरी तिलको दाना भित्र तेल विद्यमान छ, ठीक त्यसै प्रकार हामी भित्र भगवान विराजमान हुनुहुन्छ। यो निश्चित हो। भगवान हुनु भएन भने यो जड चेतन जीव जगत कुनै पनि वस्तु बन्ने वाला छैन। सर्वं फलमिदं ईशावास्यमिदं सर्वं इदं विष्णुर्वे चक्रमे, सारा भगवान को हो। जति पनि यो संसार छ सर्वस्व परमात्मा को रूप हो। सर्वत्र भगवान छन्। जसरी समिधा ताउरामा आगो व्याप्त छ, तेलमा तेल व्याप्त छ, त्यसरी हर प्राणी भित्र भगवान व्याप्त हुनुहुन्छ। व्यापनोति इति विष्णु, जो भगवान सर्वत्र छन् तिनकै नाम विष्णु हो। वो तो सर्वत्र छ, सबै ठाउँ छन् भन्दैमा यतिकै पाइने वाला छैन। पाउनको लागि त केही न केही कर्म गर्नुपर्छ। घी दूधबाट बन्ने हो, यो निश्चित हो। दूधमा निश्चित घी हुन्छ, यो पक्का हो। परन्तु सबै दूधबाट घी बन्दैन। किन? भले ही दूधमा घी निश्चित छ, दूधबाटै घी बन्ने हो, परन्तु सबै दूधबाट घी बन्न सक्दैन। किन कि दूधले आफ्नो पूर्ण कर्म गर्नुपर्छ, घी नबन्न सक्छ। त्यो पनि सही सलामत। दूधले सही सलामत जम्न सिक्यो भने दही बन्यो भने, सबै दूध दही बन्दैन। बीचबाटै फाटेर गयो भने दूध 4 दिन जमाउनुहोस्, दही बन्ने वाला छैन। किन? उसको संगत बिग्रिसकेको हुन्छ। जहाँ संगत बिग्रिन्छ त्यहाँ महाराज केही बन्ने वाला छैन, फेरि त फाटिने हो। जसरी दूध फाटिएर अलग अलग हुन्छ, तितर बितर केही कामको हुँदैन। न पिउँदा स्वाद आउने, न जमाउँदा जम्ने। ठीक त्यसै प्रकार यो जीवन दूध हो, यसको प्राप्ति घी हो। यसलाई संसारका नराम्रा संगतहरूबाट फटाइदियौं भने महाराज यो यसै शरीरबाट समाप्त हुनेछ। यो शरीर भन्दा अगाडि कुनै कर्ममा भगवानका धाममा पुग्ने मार्ग नै रहने छैन। यसको लागि बढिया जमाउनको लागि ठेकी ठिक होस्, जमाउने वातावरण समय अनुकूल होस्, तो दूध जमेर दही हुन्छ। यदि दूध जमेर दही भयो भने त्यो दहीबाट
महाराज मंथन गर्न सक्यौं भने बडियाले महाराज गर गर मंथन गर्यौं भने बल्ल नौनी निस्किने हो। हर दहीबाट नौनी निस्किँदैन। आज भोलिकी आमाहरूलाई बाबाहरूलाई कसरी सम्झाउने कि दहीबाट नौनी निस्किन्छ और मंथन कसरी गर्नुपर्छ। आज भोलि सब छोडिसक्यो। सबै दहीको नौनी बन्दैन, नौनी निस्किँदैन। किन? किनकि महाराज कहिले गर्मीमा चिसो पानी, महाराज चिसोमा गरम पानी हाल्दा हाल्दा पहिला पहिला आमाहरू परेशान हुन्थिन्, नौनी एकत्र हुँदैनथे। बाइचानस दूधबाट दही बन्यो, दहीबाट मन्थन गरेर महाराज नौनी कहीं निस्किहाल्यो थोरै भने पनि त्यो नौनी पनि घिउ तब बन्ने हो जब भयंकर कठोर अग्निमा तापियो भयो। भयंकर तातनु पर्छ तब बल्ल कहीं निखारिएर घी बन्ने। ठीक त्यसै प्रकार हामी भित्र भगवान अवश्य छ, सर्वत्र भगवान व्याप्त छन्, परन्तु परमात्मालाई पाउनको लागि पहिला दूधको दही बने समान एक ठाउँमा जम्न सिक्नुपर्छ। आनन्द छ। जुन लक्ष्यको लागि हामी अग्रसर भइरहेका छौं त्यो लक्ष्य प्राप्ति अहिलेको अहिल्यै मिल्नेवाला छैन। केही क्षण जम्नुपर्छ एक आसनमा आनन्दसँग जमेर एकाग्र मनले मनलाई स्थिर गरेर महाराज फेर भगवान प्राप्तिको लागि अनेक ठोकर खानुपर्छ। जसरी दहीले मनानीका महाराज ठोकर खान्छन्, निथिले गर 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 त्यस्तै ठोकर भगवानलाई पाउनको लागि कहिले कुनै द्वारमा, कहिले कहीं। अरे प्रभु कहीं त मिल्नुहोस्। यो जंगलमा खोजौं, उता खोजौं, उता खोजौं, हे प्रभु कहीं यता घर मिल्छन् कि उता घर मिल्छन्। भगवानको प्राप्तिको लागि मदानी घुमे जस्तै यो संसारमा खूब ठोकर खाँदै घुम्नुपर्छ। और खूब महाराज भगवान प्राप्ति को लागि तपस्या गर्यौं, अनेक कष्टहरू सह्यौं भने बल्ल महाराज भगवान को प्रेम हृदयमा प्रकट हुने हो। नौनी रो प्रेम तो नौनी समान हुन्छ, तुरन्त पिघलिन सक्छ। हाँ तपस्या को अग्निमा तापियो भने फेरि महाराज अनेक ठोकर खाएर घर गृहस्थी का ही सब जंजाल का ठोकर, कहिले पत्नी को फटकार, कहिले पुत्र को फटकार, कहिले पति को फटकार, कहिले बंधु बांधव का, इनका सब ठोकर खाँदा खाँदा इनबाट अलग भएर जब एकाग्र मनमा पुनः तपस्या को अग्निमा महाराज भगवान को प्राप्ति को राफले तापिएर यदि महाराज भगवान को आराधना गर्यौं भने, तपस्या को अग्निमा तापियौं भने वल्ल भित्र भएको घी रूपी भगवान प्रकट हुनेछ। भगवानलाई पाउन यति सजिलो थोडी न। सर्वत्र व्याप्त वस्तु भए पनि त्यो वस्तुलाई पाउनको लागि जीवनमा सही संगत, सही कर्म और त्याग, तपस्या, प्रेम सदैव हुनुपर्छ। तब मात्र प्यारे भगवान प्राप्त हुने हो। यो संसारमा बस्दैमा भगवान प्राप्त होने वाला छैन। यसको लागि भगवान को आराधना, भगवान को चिंतन, भगवान को मनन गरिरहनु पर्छ। भगवत प्राप्ति जीवन को परम लक्ष्य हो प्यारे। त्यो प्राप्त भएन भने यो शरीर प्राप्त, संसार प्राप्त, मनुष्य भएको सब निरर्थक हुनेछ। यो शरीर प्राप्त गरेर के गर्ने प्यारे? जुन कार्यको लागि प्राप्त छैन त्यो कार्य नै प्राप्त भएन भने के गर्नु? त्यसैले जीवनमा जति सकिन्छ भगवानको नाम लिँदै आनन्द सँग प्यारे भगवानको भक्ति गर्नु, भगवानमा जीवनलाई समर्पित गर्नु, भगवानले जे दिनु भएको छ त्यसमा सन्तुष्ट रहनु, अधिक नचाहनु। महाराज हामीले चाहेर मिल्ने वाला छैन, यो त उल्ले चाहे भने मात्र मिल्ने। त्यसैले
परमात्मा ने दिए को मां प्रसन्न रहनो और प्रसन्न भय पर परमात्मा को प्राप्ति को लागे सदैव आराधना करी रहनो। आउन होस प्यारे आनंद संग हमें सुंदर भगवान नाम संकीर्तन में अग्रसर भाई दिव्य शिव पुराण का सुंदर गाथा हर में अग्रसर होने सो भूल भक्त वत्सल भगवान को जय जय हो। हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय सबेले शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय शिवाय नमः शिवाय ओम नमः शिवाय। सबेले मेरे हाथ कर शंकर भगवान को जय हो। प्रेम भाव के साथ में प्यारे नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हरि ओम नमः शिवाय नमः शिवाय हरि हरि ओम नमः शिवाय नमः शिवाय। भोल शंकर भगवान को जय जय हो। हामी माझमा टाढाबाट दानवीर दाताहरू पाल्नु भएको छ। उदार मनका धनी र भगवानको सेवामा समर्पित रहिरहनुहुने श्रद्धेय व्यक्तित्व दार्चुला निवासी स्वनाम धन्य श्रीमान शेखर चन्द्र ओझाजी हुनुहुन्छ, जो अहिले लेकम गाउँपालिका दार्चुलामा कार्यरत हुनुहुन्छ। लेकम गाउँपालिका दार्चुला का अधिकृत स्वनाम धन्य श्रीमान शेखर चन्द्र ओझाजी, जो शेखर चन्द्र ओझाजी की शेखर चन्द्र ओझाजी की धर्मपत्नी स्वनाम धन्य कविता जोशी ओझाजी, जो जिल्ला समन्वय समिति डोटी कार्यालय में नायब सुब्बा को रूप में कार्यरत हुनुहुन्छ। दार्चुला निवासी यो दिव्य परिवार शेखर चन्द्र ओझाजी तथा वहाँ की धर्मपत्नी कविता जोशी ओझाजी उभय हाम्रो नेपाल आमाको सेवामा समर्पित जीवन व्यतीत गरिरहनुहुने श्रद्धेय व्यक्तित्व शेखर चन्द्र ओझाजी को लागि एकचोटी जोरदार ताली बजाइदिनु होला। यति टाढाबाट यहाँसम्म आई यो महायज्ञको सफलताको लागि सहयोगका हातहरू अग्रसर गरी महाआरती रुद्राभिषेक तथा ग्रह शान्ति बापत भनेर नगद रु 5105 रुपैयाँ प्रदान गर्नुभएको छ। सदैव सदैव दार्चुला निवासी
हाल कंचनपुर भीमदत्त नगर पालिका वड़ा नंबर 7 खैरानी निवासी शेखर चंद्र ओझाजीले रुद्राभिषेक बाबत नगद रूप 5105 रुपया प्रदान गर्न भई धार्मिक क्षेत्र में महान योगदान गर्न भई कमा यहाँ को धार्मिक एवं सामाजिक सद्विचार को उच्चतम कदर गर्दै उत्तरोत्तर प्रगति र उन्नति को कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। जोरदार ताली बजाइदिनु होला। स्वनाम धन्य श्रीमान शेखर चंद्र ओझाजी कृपया सपरिवार यता आइदिनु होला। यो सम्मान पत्र ग्रहण गरिदिनु होला। उहाँले मलाई एकचोटि दार्चुलामा कथा भन्नको लागि समेत निमन्त्रण दिनु भएको थियो, कारणवश हामी बाहिर थियौं। ल जोरदार ताली बजाइदिनु। सकल शेखर चंद्र ओझाजीले चाहेको चिताएको कामना इच्छा आकांक्षा परिपूर्ण भएर जाओस्। भगवानले सदैव सदैव सदा आशीर्वाद प्रदान गरिरहन्। शाखा सन्ततिको वृद्धि हुँदै सदैव घरमा उन्नति प्रगति छाइरहोस् भन्दै सदैव मंगल होस् कल्याण होस् भन्दै ल एउटा भजनमा नाचेर जानुपर्छ है। ल यतै नाच्न दिन्छ। बोल भक्तवत्सल भगवान को जय जय हो। दानवीर दाता हरो को जय हो। हरे दानीलाई नोक्सानी कहिले नि हुँदैन, दानीलाई नोक्सानी कहिले नि हुँदैन, दानीलाई नोक्सानी कहिले नि हुँदैन, दानीलाई नोक्सानी कहिले हुँदैन, दानीलाई नोक्सानी कहिले नि हुँदैन। सेवा कर रहे हैं। हरे दानीलाई नोक्सानी कहिले नि हुँदैन, दानीलाई नोक्सानी कहिले नि हुँदैन, दानीलाई नोक्सानी कहिले नि हुँदैन, दानीलाई नोक्सानी कहिले नि हुँदैन। हे भगवान दानीलाई नोक्सानी कहिले नि हुँदैन, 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 दानीलाई नोक्सानी कहिले नि हुँदैन। हरे बोल दानवीर दाता हरो को जय जय हो। ततस्य शंख चूडोषौ जैगी सव्योपदेशतः तपस्सकारशो प्रेत्या ब्रह्मण पुष्करे चिरा। हिजो को प्रसंग विस्तार पूर्वक श्रवण गर्नु भयो प्यारे। महाराज भगवान शंकरलाई जब अत्यधिक क्रोध आयो, त्यो क्रोध आउँदाखेरि भगवानको तेस्रो नेत्रबाट एउटा जलको थोपा आँसु खस्यो। त्यो खसिसकेपछि देवगुरु बृहस्पतिले हात जोडेर भन्नुभयो, गुरुदेव यो हजुरको आँखा नेत्रबाट निकलेको आँसुको धाराले केही न केही अनर्थ हुन सक्छ, यसलाई कहीं टाढा लगेर सेलाइदिनुहोस्। भगवानले त्यो महाराज नेत्रको जललाई लगेर समुद्रमा फालिदिनु भयो। जुन समुद्रमा पुग्ने बित्तिकै महाराज एक बालक उत्पन्न भयो। जुन बालक जन्मिने बित्तिकै ब्रह्माको गर्दन समातेर महाराज छुटाउन नसकेर ब्रह्माजीको आँखाबाट समेत आँसु खस्यो। ब्रह्माजीले भन्यो, अरे आँखाबाट जल खसाउने वाला, यो जलमै जन्मिने वाला जलन्धर ते, यसको नाम जलन्धर भनेछ।
जलंधर लाए महाराज ब्रह्मा जी ले खूब आशीर्वाद दिए। यो वीर होने से त्रिलोक में शिव बाहे और कसैले पनि यसमाथि विजय प्राप्त गर्न सक्ने छैन। इनकी पत्नी परम पतिव्रता होनी छन्। जबसम्म इनकी पत्नी को पतिव्रता भंग हुँदैन तबसम्म इनलाई कसैले मार्न सक्दैन। महाराज अनेक वरदान दिनुभयो, जुन वरदान महाराज जहां ब्रह्मा जी ले अनेक आशीर्वाद दिनुभयो, आशीर्वाद प्राप्त गरिसकेपछि शंखचूड नहीं जलंधर महाराज राक्षस प्रवृत्ति में अग्रसर भए। जुन राक्षस प्रवृत्ति में अग्रसर भए, राक्षस प्रवृत्ति में गइसकेपछि महाराज अनेक देवी देवता आदिहरूलाई सदैव सताइरहन थाले। जब खूब सताइरहन थाले तब महाराज सारा देवताहरू भगवान विष्णु को मा गए। विष्णु संग पनि महाराज विजयी भए। अब तो महाराज कोई पनि हराउन सक्दैन। सब दौड़ी दौड़ी भगवान शंकर को मा गए। जहां भगवान शंकर को मा गए, भगवान भोलेनाथले अनेक लीला गरेर अंतिम महाराज विष्णु द्वारा पतिव्रता भंग गराएर वृंदा को पुनः जलंधरलाई भगवान शंकरले समाप्त गरिदिनु भयो। बोल शंकर भगवान को जय जय हो। यहाँसम्म को कथा हिजो विस्तार पूर्वक श्रवण गर्नु भयो। भगवान भोलेनाथले यस्ता अनेक दैत्यहरूको वध गर्नु भयो। महाराज एक कश्यप नंदन कश्यप को वंश में अगाडि उत्पन्न भएका शंखचूड नाम गरेका दैत्य थिए। शंखचूड परम धार्मिक थिए। भले दैत्य दानव योनिमा थिए परंतु कर्म ठीक थिए। पुष्कर में महाराज तपस्या गर्नको लागि शंखचूड नाम गरेका दानव कई वर्षसम्म तपस्या गर्न थाले। जहां अनेक वर्षसम्म शंखचूडले तपस्या गरे, महाराज तपस्याबाट ब्रह्मा प्रसन्न भए। जहां तपस्याबाट ब्रह्मा प्रसन्न भए, वरम ब्रूहीति प्रोवाच दानवेन्द्रं विधेस्तदा। वरम ब्रूहि, वर मांग के चाहन्छौ? हे शंखचूड, यति कठोर तपस्या यो संसारमा सायद विरलै कसैले गर्ने गर्छन्, तिमीले गरेका छौ। त्यसैले शंखचूड भन के चाहन्छौ? जे माग्ने छौ त्यो दिन तयार छ। वरम ययाचे ब्रह्माणम अजये त्वम दिवौ कशा। ब्रह्माजीबाट वर मागे। हे ब्रह्मन, यदि वरदान दिन चाहनुहुन्छ भने मलाई यस्तो वरदान दिनुहोस् कि दिवौ कशाम, देवताहरूबाट म कहिल्यै पनि पराजित नहुँ, म सदैव विजयी रहूँ। श्री कृष्ण कवचम दिव्यम जगन्मंगल मंगल। भगवान कृष्ण को कवच मलाई प्राप्त होस् और त्यो कवचले सदैव मेरो रक्षा गरिरहोस्। जहां महाराज ब्रह्माजीबाट यी वरदान मागे, ब्रह्माजीले प्रसन्न भएर भने शंखचूड, तिमी जस्ता तपस्वी यो संसारमा कमै हुने गर्छन्। जाओ, तिमीले मागेको वरदान भन्दा अरु वरदान दिन्छु। के? वदरीं सम्प्रयाहि त्वं तुलस्या सहत तत्र वै विवाहं कुरु तत्रैव सा तपस्यति कामतः। हे शंखचूड, जाओ सीधा बद्री विशालापुरी में जाओ।
वज्र विशालापुरी में गएर धर्मध्वज की पुत्री तुलसी तपस्या गरिरहेकी छन्। तिनीसँग विवाह गरेर जाऊ। यदि तिनीसँग तिमीले विवाह गर्यौ भने तिमी सदैव अमर समान रहनेछौ। जबसम्म तुलसीको पातिव्रता खण्डित हुने छैन तबसम्म तिमी सदैव अजय रहनेछौ। जहाँ महाराज शंखचूडलाई ब्रह्माजीले यो आशीर्वाद दिए और खबर दिए, दौड़ी दौड़ी महाराज शंखचूड त यताबाट वज्र विशालापुरीमा जानको लागि तयार भए। यताबाट ब्रह्माजी पनि दौड़ी दौड़ी महाराज धर्मध्वज की पुत्री घनघोर जंगलमा बसेर भयंकर कठोर तपस्या गरिरहेकी थिइन्। जहाँ भयंकर तपस्या गरिरहेकी थिइन् महाराज त्यही ब्रह्माजी गएर ब्रह्माजीले आशीर्वाद दिए, देवी जाओ तिमीले चाहेका हर कामना पूर्ण हुनेछ। धर्मध्वज नाम गरेका राजा की पुत्री तुलसी ब्रह्माजी को आशीर्वाद पाएर प्रसन्न भएर महाराज त्यही जंगलमा सदैव बसिरहे। एक दिनको कुरा हो, ब्रह्माजीले भने अनुसार शंखचूड नाम गरेका दैत्य घुम्दै घुम्दै त्यही जंगलमा पुगे जुन जंगलमा धर्मध्वज की पुत्री तुलसी तपस्या गरिरहेकी थिए। शंखचूडले महाराज कन्यालाई देख्ने बित्तिकै कन्यासँग परिचय सोधे। का त्वं कस्य सुता त्वं हे किं करोसि स्थिता तर्के मौनी भूता किंकरं मां संभावितुमिहार्हसि। का त्वं कस्यः, अरे देवी को हो, कस्य सुता कस की पुत्री हो, किम करोसि के गर्दैछौ यो घनघोर जंगलमा एक्लै नारी बसेर। मौनी भूता किंकरं मां संभावितुमिहार्हसि। हे देवी जंगलमा एक्लै बसेर मौन रहनु ठिक हुँदैन। सोधेको प्रश्नको उत्तर देऊ। यो जंगलमा एक्लै निर्जन वनमा एक्लै नारी किन बसेकी हो, को हो, परिचय बताओ। जंगलमा बसेकी कन्याले परिचय दी। धर्मध्वज सुताहं च तपस्यामि तपस्विनी। म धर्मध्वज की पुत्री तुलसी हो। तपोवनेश तिष्ठामि कस्त्वं गच्छ यथा सुखम्। हे महाराज, बेकारमा एक्लै नारी भएको ठाउँमा आएर नारीलाई परिचय सोध्नेवाला तिमी को हौ? यहाँबाट गइहाल। नारी जातिर्मोहिनी स ब्रह्मादीनां विशोपमा। नारी जाति भनेकी मोहिनी की रूप हो। ब्रह्मादि देवताहरू त मोहित हुन्छन् भने तिमी को हौ? त्यसैले नारी भएको ठाउँमा आउनु पुरुषको लागि ठिक होइन। जाऊ महाराज, निन्द्या दोष गरी माया। महाराज सदैव स्त्री संग गर्ने वालाको निन्दा हुन्छ। त्यसैले यो कुरामा नलाग कि म को हुँ के हुँ। मैले परिचय दिए, तिमीले परिचय पायौ। जाऊ। त्वया यत् कथितं देवे न च सर्वमलीकक। हरे देवी, शंखचूडले भने सर्वम अलीककम, तिमीले जे भनिरहेकी छौ त्यो सब सत्य होइन, केही सत्य हो। देवी, तिमीले नारी मायाको रूप भन्यौ। नारी को संग गर्न हुँदैन। नारी तपस्यामा विघ्न गर्ने वाली हो। हरे देवी, जो तिमीले यो भन्यौ किंचित थोरै सत्य हो, धेरै सत्य होइन। हरे देवी, तिमी बालिका रहेछौ, विवेकबाट पनि उमेरले पनि। सुन देवी,
पतिव्रता स्त्रियो यास तासां मध्ये त्वमग्रणी। हरे सपई नारी तपस्या भंग करने वाले हो देनन, सपई नारी माया को रूप वाले हो देनन। नारी तो सती सावित्री महाराज, देवहूति देवकी यशोदा, सती सावित्री सरस्वती जस्ती नारी बनी हुई। कोई नारी महाराज संसार को जंजाल में फसाने वाली हो न सकते बने महाराज। 100 में 1 नारी तेस्ती हो न सकते, परंतु महाराज 99 नारी ले संसार वाट पार तराई देने हो, संसार वाट कल्याण करने नारी हो। जन सती सावित्री पार्वती आदि को नाम मात्र बने लिए बने जीवन का पाप संताप नष्ट हुंसन। ती नारी को नाम तिमिले सुने की रहे न सौ देवी। हरे देवी न चाहं पापद्रिक्कामि तथा त्वं नेति धीर मम। हरे देवी मेरो मनमा पनि पाप छैन, मलाई थाहा छ तिम्रो मनमा पनि पाप छैन। त्यसैले हेर देवी बाँकी सब कुरा छोडिदेऊ। सुन, तिमी कन्या कुमारी हौ जस्तो छ, म पनि कुमार हो। यदि तिम्रो इच्छा छ भने आवयो हो दुईटैको विवाह हुनुपर्छ। गान्धर्वेण विवाहेन त्वां ग्रहीष्यामि शोभने। है शोभने सुंदर नेत्रले युक्त भएकी देवी हो, म तिमीसँग विवाह गर्न आएको। विवाह गर मसँग। यो जंगलमा एक्लै घर परिवार बन्धु बान्धव कोही छैनन्, विवाह कसरी गर्ने? यदि त्यो छ भने देवी गान्धर्वेण, गान्धर्व विधिले विवाह गर। विवाह 8 प्रकारका हुन्छन् देवी, त्यसैले गान्धर्व विवाह गर। हरे देवी शंख चूडोहमेवास्मि, मेरो नाम शंखचूड हो, त्यसैले मसँग विवाह गर देवी। धनवंशो विशेषेण, मेरो नाम सुनेकी छौ कि छैन देवी? धनुको वंशमा उत्पन्न हो, मेरी माता धनु हो। पूर्व जन्म याद गर देवी। ब्रह्माजीले भर्खरै तपस्या गर्दा मलाई एक वरदान दिएर जानु भएको हो, और सायद तिमीलाई पनि त्यो खबर होला। त्यसैले देवी विवाह गर। तुलसीले जहाँ विवाह को महाराज आवाज सुनी, तुलसीले भनिन्, है शंखचूड कान खोलेर सुन। त्वयाहं अधुना सत्त्व विचारेण पराजिता। सधन्यः पुरुषो लोके न स्त्रियाय पराजिता। हरि हरि हे शंखचूड, त्वया अहम अधुना सत विचारेण पराजिता। संसारमा कुनै पनि पुरुषले नारीलाई पराजित गर्न सक्दैन। तर एक कुरा हो शंखचूड, तिमीले मलाई पराजित गरिदियौ, त्यो केवल सद्विचार, म पराजित भए। मैले भनेको नारी संसार की बंधन कारक हुन् भनेकी थिए। तिमीले 1000 नारीको उदाहरण दिएर जुन नारी नै यो जगत की महाराज पारण तारण करते हुन् उत्तर दियौ, त्यसको फर्काउनको लागि मसँग अब कुनै शास्त्रार्थ उत्तर बाँकी छैन। त्यसैले हजुरको सद्विचारले अहम पराजिता, म पराजित भए। म मेरो शास्त्रार्थको हार स्वीकार गर्न तयार छु। परन्तु सधन्यः पुरुषो लोके, यो संसारमा त्यो पुरुष धन्य हो महाराज जुन पुरुषले स्त्रीमाथि विजय प्राप्त गरेको हो। संसारमा महाराज नारीबाट विजय पाउन बडा गाह्रो छ, परन्तु तिमीले सद्विचारको कारणले विजय प्राप्त गरे। सत्क्रियोप्यशुचिर्नित्यं शपमान्यः स्त्रियाजितः।
સત્કર્મ કરને વાલા પુરુષ માત્ર નારીમાંથી વિજય પ્રાપ્ત કરે ન શકશે. નત્ર મહારાજ તેલે કૈલી વિજય પ્રાપ્ત કરે દે. નિંદંતિ પિતરો દેવા માનવા શકલા સતા. जुन पुरुष महाराज केवल स्त्री लंपट भैर संसार में घूमने गर्ज. जुन पुरुष को संसार में निंदा करने गर्ज. महाराज त्यो पुरुष को कहली गति हो रही नहीं. न शुचि स्त्री जिता क्वापि चितादाहं विना पुनः. शुद्धेद विप्रो दशाएन जातके मृत सूतके. बहुत सुंदर कुरा लिखी कुछ. संसार में प्यारे ब्राह्मण को घर में यदि सूतक पर्यो, जूठो पर्यो, अशौच जन्म शौच पर्यो भने दशाएन 10 दिन में शुद्ध होने गर्ज. और क्षत्रियो द्वादशाएन क्षत्रिय को घर में अशौच सूतक आदि पर भने 12 दिन में शुद्ध होने गर्ज. वैश्य 15 वैश्य को घर में यदि सूतक पर भने 15 दिन में शुद्ध होने गर्ज. शूद्रो मासेन शुद्धे तो शूद्र को घर में यदि सूतक आदि पर भने 1 महीना में शुद्ध होने छ. तर यदि कसई पुरुष नहीं स्त्री ने जीती दियो, कोई पुरुष यदि स्त्री को लंपट भई दियो, हर स्त्री को गाड़ी पछाड़ी महाराज कठपुतली को बांधी गिड़गिड़ाउन थाले बने, जो पुरुष जीवन में कहिले शुद्ध हुँदैन. मृतः चितादाहं विना पुमान. त्यसलाई चितामा जलाएर खरानी नबनाउँदासम्म नमर्दासम्म त्यो पुरुष जीवनमा कहिल्यै शुद्ध होने वाला छैन. त्यसैले जीवनमा महाराज भगवान को आराधना करनी हो, संसार सब छोडिदिने हो. न गृह्णन्ति इच्छया तस्माद् पितरः पिण्ड तर्पणम्. जुन पुरुष संसारमा स्त्री लम्पट भएर घुम्ने गर्छ, जुन आफ्नो महाराज आचरणमा रहँदैन, त्यो पुरुषले दिएको पिण्ड तर्पण आदि उसका पितरहरूले कहिल्यै ग्रहण गर्दैन. कुनै मन्दिरमा गएर त्यसले पूजा अर्चना गर्छ भने त्यो पुरुषको हातबाट कुनै पूजा अर्चना भगवानले ग्रहण गर्दैनन्. त्यो त केवल महाराज वृथा वृष्टि समुद्रेशो. समुद्रमा पानीको 1 लोटा खन्याए जस्तै हो, वर्षा गरे जस्तै हो, खरानीमा हवन गरे समान हो. त्यसैले पुरुषले कहिल्यै पनि व्यभिचार हुनु हुँदैन, सदैव आचरणमा रहनुपर्छ. तस्य किं ज्ञान सुतपोजपहो प्रपूजनैः. स्त्री लंपट पुरुषले संसारमा भगवान को पूजा गर्न बेकार हुनेछ. किम जपै किम होमै किम दानै किम तपस्या, सब निरर्थक हुनेछ. विद्यया दानतः किम वा स्त्रीभिर्यस्य मनोहृता. महाराज एक अपनी पत्नी बाहेक इतर कसैले महाराज खराब नजरले मात्र हेर्छ भने त्यो पनि महाराज कहिल्यै पनि पूजा आदिको योग्य हुँदैन. विद्या दानतः किम वा. त्यो पुरुषले गरेको विद्या अध्ययन र दान तपस्याको के अर्थ? जसले जीवनमा आचरण सिक्दैन, आचरण छैन. मातृवत परदारेशो. अर्काकी नारीलाई आमा समान हेर्नु पर्छ, अर्काको सम्पत्तिलाई माटो समान हेर्नु पर्छ. तब मात्र त्यो पुरुषले गरेको धर्म कर्म सफल हुने हो, नत्र सब निष्फल हुने हो. विद्या प्रभाव ज्ञानार्थम मया त्वं च परीक्षितः. हे शंखचूड, मैले हजुरको परीक्षा लिएके हौ. त्यसैले परीक्षामा पास हुनुभयो. शंखचूडले भने देवी किम करोषि संवादम अनयासः. यो संवाद गरेर अहिले कुनै अर्थ छैन. सुन देवी, ब्रह्मा को आशीर्वाद हो, ब्रह्मा को आज्ञा हो. मान्नु छ गन्धर्व विधिले विवाह गर.
मान्दी नौ म यहाँबाट जान्छु। तर देवी पूर्व जन्मको स्मृतिलाई याद गर। तुलसीलाई पूर्व जन्मको सारा स्मृति स्मरण थियो। तुरंत महाराज तुलसीले शंखचूडसँग गान्धर्व विधिले विवाह गर्न तयारी गरिन्। गान्धर्व विधिबाट महाराज तुलसीको धूमधामसँग शंखचूडसँग विवाह भयो। बोल भक्तवत्सल भगवान को जय जय हो। जहाँ महाराज तुलसी को विवाह शंखचूडसँग भयो। तुलसीलाई ब्रह्माजीको आशीर्वाद थियो। तपस्या गर्दा महाराज ब्रह्माजीले भनेका थिए देवी जाऊ, जबसम्म तिम्रो पतिव्रता भङ्ग हुँदैन तबसम्म तिम्रा पति कहिल्यै पनि पराजित हुने छैनन् और तिमी तबसम्म अखण्ड पति सौभाग्य युक्त हुनेछौ। ब्रह्माजीको आशीर्वाद पाएकी तुलसी परम पतिव्रता भइन् प्यारे। और पत्नी को त्यो पतिव्रता धर्म जबसम्म नष्ट हुँदैन तबसम्म मलाई कसैले मार्न सक्दैन। यो शंखचूडले जब थाहा पाए बुद्धि तो राक्षसको थियो, सीधा स्वर्गलोकमा चढाई गर्न प्रारम्भ गरे। परिणाम के भयो विस्तार पूर्वक श्रवण गर्नेछौं प्यारे। आउनुहोस् एउटा सुन्दर भक्ति संगीतमा प्रविष्ट हुँदै आनन्दसँग आएको आलस्यलाई भगाउँदै सबै जनाहरू शिव पुराणको यो सागरमा डुबल्की लगाउँदै अगाडि बढ्नेछौं। बोल भक्तवत्सल भगवानको जय जय हो। हरि ओम। जय जय हो भोले बाबा हर बाबा। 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 कैलासवासी हृदय निवासी, कैलासवासी हृदय निवासी, संहार करता है अविनाशी, संहार करता है अविनाशी। डमरू बजाओ छो डम डम डम, हे डमरू बजाओ छो डम डम डम। जय जय हो भोले बाबा हर बाबा। जय जय हो भोले बाबा हर बाबा। जय जय हो भोले बाबा हर बाबा। सबैले तालीको सेवा गर्दै शंकर भगवानको जय हो। जटाम गंगा छंदिनी संग, जटाम गंगा छंदिनी संग, एल्द छुआ पार्वती संग, एल्द छुआ पार्वती संग। नाचद छौ नटोर झम झम झम, हे नाचद छौ नटोर झम झम झम। जय जय हो भोले बाबा हर बाबा। जय जय हो भोले बाबा हर बाबा। जय जय हो भोले बाबा हर बाबा। भस्म लगाए चंदन लगाए, आगंबर माथे बसौ रमाए, आगंबर माथे बसौ रमाए। चंद्र
चंद्रमा टल कर छटल टल टल, हे चंद्रमा टल कर छटल टल टल। जय जय हो भोले बाबा हर राम राम, जय जय हो भोले बाबा हर राम राम, जय जय हो भोले बाबा हर राम राम। कैलाश पासे हृदय निवासी, कैलाश पासे हृदय निवासी, संहार करता है अविनाशी, संहार करता है अविनाशी। डमरू बजाओ सो डम डम डम, हे डमरू बजाओ सो डम डम डम। जय जय हो भोले बाबा हर राम राम, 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 जय जय हो भोले बाबा हर राम राम। बोल शंकर भगवान को जय जय हो। स्वगेहमागते तस्मिन् शंखचूड़े विवाहिते। तुलसी संग विवाह प्रसाद शंखचूड़ महाराज जब घर आए, घर आई सके पछी शंखचूड़ महाराज सारा देवता हरलाई सताउन प्रारंभ करे। सारा स्वर्ग को राज्य लय आपनो हाथ में लीने को लागे अनेक प्रयत्न युद्ध करे। कहीं बाट भनक निकले कि महाराज संसार में सब लाई पराजित कर न सकसो, शंकर लाई पराजित कर न सकते ही नहीं। आपना दूत पुष्पदंत लाई बोलाए रे भने, महाराज भगवान शंकर ले दूत लाई भने रे पठाए। यत्युक्तम यन्महेशेन तुभ्यम तन्मे निवेदितं, विततम शंभुवाक्यम न कदापि धनुजाधिपः। पुष्पदंत ले खबर ले आया, ऐ शंखचूड़ यदि अझै पनि जीवित जिउने इच्छा छ भने यो देवता आदिहरूलाई परेशान गर्न छोडिदेऊ। शंखचूड़ले भने शतो राज्यम न दास्यामि नाधिकारान् विनिश्चयात् विना युद्धम महेशेन सत्यमेतद् ब्रवीमि हम। त्यो शंकर कहाँ से युद्ध करने को लागे आओस दूत पठाए रे, कहीं होने वाला सही नहीं। दूत संग में युद्ध करने वाला पनि छैन, दूतहरु संग बड़ी कुरा गर्नु पनि छैन। यदि मसँग युद्ध आदि गर्नु छ भने सामने आओस्। के त्यो शंकर पनि मेरो भयले भयभीत भएर टाढैबाट कसै पठाइरहेको छ? अरे आइरे गइरे नथु गइरे, म कसैबाट डरने वाला छैन। जाओ यदि सक्छ भने शंकर रणभूमिमा आउन्। शंखचूड़ले महाराज भगवान शंकरलाई खूब ललकार्न सुरु गरे। जहां भगवान शंकरले शंखचूड़को यो वाक्य सुने, शंखचूड़को वाक्य सुनेर भगवान शंकर पनि स्तब्ध भए। भगवानलाई थाहा छ कि शंखचूड़लाई तबसम्म मार्न सकिँदैन जबसम्म उनकी पत्नी तुलसी को पतिव्रता भंग गरिँदैन। अब भगवान शंकर महाराज विष्णु को मा गए। भगवान विष्णु को मा गएर शंखचूड़लाई मार्नको लागि उपाय सोध्न गए। भगवान विष्णुले भन्नुभयो, प्रभु तुलसी को पतिव्रता भंग गर्नको लागि यो संसारमा कसैले सक्ने छैन। शंकरले भने, ना प्रभु, हजुरले सक्नुहुन्छ। प्रभु सारा देवताहरू 3 लोग थरथर काँपिरहेको छ। यदि 1000 लाखौं को रक्षा हुन्छ र एक को विनाश हुन्छ भने प्रभु त्यो उपाय हजुरले गर्नुपर्छ। प्रभु हजुर तुलसी का पति शंखचूड़ को रूप धारण गरेर उसको घर जानुहोस् और उसको घर गएर तुलसी को पतिव्रता भंग गरिदिनुहोस्। जहाँ पतिव्रता भंग हुनेछ, मसँग शंखचूड़ युद्ध गरिरहेको हुनेछ, त्यो समयमा तुरन्त म समाप्त गरिदिनेछु। भगवान विष्णुले महाराज भगवान भोलेनाथ को आज्ञालाई मानेर
शंखचूड को घर जाने तैयारी करनु भयो। जहां शंखचूड को घर जाने तैयारी करनु भयो, ये तो महाराज शंखचूड घरबाट निस्किँदै थिए, तुलसीले हात समातेर रोकिन्। पतिदेव, हिजो रात्रिमा मलाई कई खराब स्वप्न भएका हुन्, जुन स्वप्नको फल ठिक मानिदैन। पतिदेव, कहिले काहीँ पत्नीको कुरा भनेको मानेको पनि ठिक हुन्छ, त्यसैले कृपया आज युद्ध गर्नको लागि नजानुहोस्। बाहिरबाट देवताहरू ललकारी राखेका थिए, हे शंखचूड बाहिर। शंखचूड महाराज जीवन भरि विजय प्राप्त गरेका, आज ललकार कहाँ सुन्ने वाला। तुलसीलाई भने, अरे देवी, हे देवताहरूले जीवन भरि मसँग विजय प्राप्त गर्न सकेनन्, आज भला के गर्ने हुन्? तिम्रो स्वप्न आदिको भल केही फरक पर्ने वाला छैन, मलाई जान देऊ। तुलसी रुन थालिन्। पतिदेव, यदि कहीं अनहोनी घटना घटिदियो भने मेरो जीवनको के हुने? शंखचूडले एक सुनेन। जुन दिन पत्नीको पतिले एक पनि वचन सुन्दैनन्, त्यो दिन महाराज केही गडबड हुन सक्छ। त्यसैले नारीले यदि सही सल्लाह दिइन् भने एकचोटि विचार पुर्याउनु पर्छ, मन्थन गर्नु पर्छ। किन भने के कारण हुन सक्छ? शंखचूडले केही विचार गरे, सीधा घरबाट बाहिर निक्लेर आए। देवताहरूले ललकारदै टाढा लगेर गए। सामने भगवान शंकर युद्ध गर्नको लागि तयार हुनुहुन्थ्यो। भयंकर घमासान भगवान भोलेनाथसँग युद्ध भयो। प्यारे, जहाँ युद्ध भयंकर भयो, शंखचूडलाई त महाराज शंकर समेत मार्न सकिरहेका छैनन्। अब के गर्ने? भगवान विष्णु दौडी दौडी शंखचूडको रूप धारण गरेर सीधा महाराज तुलसी को ढोकामा गएर ढोका ठकठकाए। अरे देवी, ढोका खोल, सारा त्रिलोकीमा विजय प्राप्त गरेर म आइसके। त्रिलोक विजेता शंकर समेत पराजित भइसके मसँग। आओ देवी, खोल ढोका। जा महाराज तुलसीले सुने, एक नारीको हृदयमा पतिको विजय सुनेर कति प्रसन्नता भयो होला। विचार गर्न प्यारे, प्रसन्न भएर तुलसी दौडेर बाहिर आइन्। महाराज अंकमाल गरिन्, हाय मेरा पतिदेव, आज 3 लोकमा विजय प्राप्त गर्नु भएछ। म धन्य भए, हजुरकी पत्नी भएर मेरो जीवन धन्य भयो। जाऊ पतिदेव, मैले मिठो मिठो भोजन पकाउने छु, प्रसाद ग्रहण गर्नुहोस्, युद्धमा थकाइ लागेको होला। तुलसी लगेर गए, सुन्दर भोजन पकवान आदि बनाए। महाराज, जहाँ कालान्तरमा समय बित्दै गएपछि तुलसीको पतिव्रता भङ्ग भयो। विष्णु लुकेर जस्तै बाहिर जाँदै थिए। आकाश मार्गमा भोलेनाथले थाहा पाए, तुरन्त महाराज शंखचूडलाई समाप्त गरिदिए। बोल शंखचूडारी भगवानको जय जय हो। जहाँ शंखचूडको अन्त्य भयो, शंखचूडको अन्त्य भइसकेपछि विष्णु यताबाट जाँदै थिए। जाँदै गर्दा तुलसीको निद्रा खोल्यो। तुलसीले समातिन हात, है तिमी को हौ? परिचय बताऊ दुष्ट। मेरो पतिव्रता भंग गर्नको लागि, मेरा पतिको प्राण लिनको लागि आउने वाला को हो? हाँ भयो, परिचय बताऊ तिम्रो को हो? को वाव त्वं वद मामाशो भक्ता मायया त्वया। मेरो भोग भोग्नको लागि आउने वाला तिमी अधम को हो भन। निर्दयी भएर मेरो ढोकामा आएका रहेछौ। दूरीकृतं मत सतीत्वम अथत्वाम वै शपाम्यहम्। मेरो पतिव्रता धर्म, मेरो सतीत्व भंग गरिदियो। आज मेरा पतिलाई मार्नको लागि यो षड्यन्त्र गर्यो। तिमी जोसुकै हौ, जाऊ, तिमीलाई म श्राप दिनेछु। हे विष्णु, ते दया नास्ति। हात जोडेर भगवान विष्णुले भने, अरे अरे देवी, रोक रोक, म विष्णु भगवान हो, वैकुण्ठाधिपति। तुलसीले भनिन्, विष्णु, हरे राम राम, विष्णु हो, हे विष्णु हो, तिम्रो हृदयमा दया नामको चीज रहेनछ।
जन नारी को रक्षा को लागी तिमी अवतार लिने गरे थ्यौ आज त्यही नारी को सुहाग समाप्त गर्न को लागि पातिव्रता भंग गर्न को लागि आयौ लाज लाग्दैन है निष्ठुर आज एक नारी को आँखाबाट आँसु घचाउने वाला पापी विष्णु जाऊ तिम्रो हृदय पाषाण पत्थरको समान रहेछ एक नारीलाई यति कष्ट दियौ जसले वैधव्य जीवन विधवा बनेर जीवन व्यतीत गर्नु पर्यो तिम्रो हृदयमा नेक दया रहेनछ त्यसैले पत्थर समान तिम्रो हृदय रहेछ जाऊ तिमीलाई म श्राप दिन्छु आजको दिनदेखि तिमी पत्थर भएर रहनेछौ पति धर्मस्य भंगेन मम स्वामी हतः खलो एक नारीलाई दुखी बनाउनको लागि एक नारीका पतिको प्राण लिनको लागि एक नारीको सतीत्व भंग निर्दयी विष्णु जीवन भरि पत्थर बनेर रहनु पर्ने छ यो मेरो श्राप सजाउ जहाँ महाराज तुलसीले विष्णुलाई श्राप दिए तस्मात् पाषाण रूपस्त्वं मत्सापेन भवाधुनाः ढुङ्गाको जस्तो हृदय भएका तिमीले ढुङ्गाई बनेर रहनु पर्छ स्वरूपमा रहनु हुँदैन जाऊ मत सापेन यो मेरो श्राप हुनेछ यदि खास मैले पतिव्रता धर्म निर्वाह गरेकी भए यो विष्णु तुरन्त पत्थर बन्नेछ पतिव्रता नारीमा कति ताकत हुन्छ विष्णु यो थाहा छैन होला भगवान विष्णुले भने हे देवी नारीको स्वभावमा आएर तिमीले नसोचिकन श्राप दियौ याद गर पूर्व जन्ममा तिमी राधा थियो और पूर्व जन्ममा म कृष्ण थिए जुन अंशा रूपले अवतरित थिए पूर्ण कृष्ण और पूर्ण लक्ष्मी अलग भएर अंशमा हामी थियौं त्यो समयमा एक आपसमा मिलन हुन नसकेकोले आज तिमीलाई पुनः वैकुण्ठ लग्नको लागि म आएको हुँ देवी कुनै कारणवश तिमीले राक्षसकी पत्नी हुनु परेको थियो और तिमीलाई म स्वयं आफ्नो वैकुण्ठ लिन आएको हुँ तिमीले नारी स्वभावमा आएर आफूले के गर्नुपर्छ के गर्नु पर्दैन यो नजानिकन सीधा श्राप दियौ देवी ठीक गरेनौ और नारी स्वभावको कारणले तिमीले बेकारमा श्राप दिएको हुनाले जाऊ तिमीलाई समेत मेरो श्राप छ देवी विचार नपुर्याइकन श्राप दिएको हुनाले जाऊ तिम्रो यो जो शरीरले श्राप दिएको हो यो सारा तिम्रो शरीर पानी नदी भएर रहनेछ और तिम्रा शरीरका यी जो केशहरू छन् यी केशहरू सब वृक्ष भएर रहनेछ भगवान विष्णु जाँदै हुनुहुन्थ्यो जाँदै गर्दा महाराज अचानक तुलसी रुन थाली तुलसीले भनेन प्रभु हजुर जाँदै हुनुहुन्छ म एक्लै यो संसारमा नदी वृक्ष बनेर कबसम्म रहौला प्रभु हजुर बिना म एक्लै कहिल्यै पनि रहन सक्दिन प्रभु हे भगवान नारी स्वभावको कारणले मैले श्राप दिएछु क्षमा गरिदिनुहोस् प्रभु हजुर त दयाका खानी हुनुहुन्छ भगवान के यो नारीमाथि दया गर्नुहुन्न प्रभु दया गरिदिनुहोस् स्वर्गे मर्ते स पाताले स्वर्ग मर्ते पाताल आदि लोकमा म कहाँ गएर बसौला प्रभु हजुर बिना मेरो जीवन बेकार हुनेछ त्यसैले प्रभु मलाई जुन श्राप दिनुभयो त्यो श्रापलाई प्रभु फिर्ता लिइदिनुहोस् और मलाई हजुरसँगै लगेर जानुहोस् भगवानले भन्नुभयो तुलसी तिमीले प्रायश्चित्त गर्यौ त्यसैले चिन्ता नगर जहाँ तिमी हुनेछौ त्यहाँ म हुनेछु प्रभु कसरी भगवानले भन्नुभयो देवी तिमी नदी बनेर रहनेछौ भने म पत्थर बनेर रहनेछौ म तिमी जहाँ नदी बन्नेछौ त्यही पत्थर बनेर आउनेछौ महाराज त्यही तुलसीको शरीर नदी बनेर प्रकट भयो जसको नाम काली गण्डकी भयो बोल काली गण्डकी माता को जय जय हो जो संसार को सर्वश्रेष्ठ तीर्थ हो प्यारे
संसार को यति श्रेष्ठ जल तीर्थ अरु कहीं छैन जति काली गण्डकी को छ। किन किनकि त्यो काली गण्डकी मा साक्षात पत्थर बनेर भगवान शालिग्राम विराजमान हुनुहुन्छ। देवी तिमी नदी भयो त म पत्थर भएर त्यही नदीमा रहनेछौ, तिम्रो र मेरो वियोग एक क्षण पनि हुने छैन। तुलसीले भनिन् प्रभु जुन वृक्ष बन्ने श्राप दिनुभयो त्यसको के हुने हो? भगवानले भन्नुभयो देवी जुन तिम्रा केश वृक्ष बन्ने छन् तुलसीका वृक्ष, ती तुलसी पत्रलाई जबसम्म मेरो भोजनमा कसैले राख्ने छैन देवी तबसम्म म आजीवन भोजन गर्ने छैन। जब महाराज तुलसीलाई भगवानले आशीर्वाद दिनुभयो तब तुलसी महाराज प्रसन्न भए। कालांतरमा महाराज तुलसी काली गण्डकी भए और भगवान नारायण विष्णु शालिग्राम बनेर हाम्रो पवित्र देश नेपाल दामोदर कुण्ड मुक्तिनाथबाट त्यो दिव्य धारा प्रवाहित हुँदै जहाँ महाराज साक्षात भगवान छन्, जहाँ साक्षात भगवान स्नान गरिरहेका छन्, साक्षात भगवती स्नान गराइरहेकी छन्, त्यस्तो भगवान और भगवती को मेलन भएको तीर्थ यो संसारमा केवल एक हो प्यारे, त्यो हो काली गण्डकी। बोल काली गण्डकी माता को जय जय हो। हाम्रो देश त यति पवित्र हो प्यारे, अनेक नाथ का नाथ भोलेनाथ पशुपतिनाथ भएको स्थल हो। बोल पशुपतिनाथ भगवान को जय जय हो। नाथों का नाथ मुक्तिनाथ भएको दिव्य धाम नेपाल हो। बोल नेपाल को जय मुक्तिनाथ धाम को जय जय हो। महाराज त्यस्तो दिव्य क्षेत्र हो, हामीले आफ्नो क्षेत्रलाई बुझ्दै बुझ्दैनौं, नजाने किन हो। हाम्रो यहाँको महाराज शालिग्राम को शिलालाई लगेर जहाँ महाराज भगवान बनाउन लगे त्यहाँ हाम्रो जानेको लर्को छ, तर जहाँ को शिला गएको हो त्यहाँ दर्शन गर्न सायदै कोही गयो होला नै। हजार चोटी कुम्भमा गएर स्नान गर्नु, लाखौं चोटी तीर्थमा स्नान गर्नु, काली गण्डकीको केवल दर्शन गर्नु एक फल हो। शैवहरूको लागि पशुपतिनाथ और वैष्णवहरूको लागि महाराज मुक्तिनाथ यही छ। अनेक को दर्शन गरे पनि यदि मुक्तिनाथ को दर्शन भएन भने त्यो अधुरो हो। अनेक शिवालय आदि को दर्शन गरे पनि यदि पशुपतिनाथ को दर्शन भएन भने त्यो सब दर्शन अधुरो हो। अनेक तीर्थहरू गए पनि काली गण्डकी को तीर्थमा आएन भने महाराज जीवनमा तीर्थ गएको कोही मान्य राख्ने हो छैन। भरत जस्ता ज्ञानीले भरत खण्डमा जन्म लिएर भने यो संसारको सर्वश्रेष्ठ तीर्थ कहाँ होला? ओरी संसारको सर्वश्रेष्ठ तीर्थ पुलस्त्य ऋषिको आश्रम भएको दामोदर कुण्डको छेउको महाराज काली गण्डकीको किनार मात्र सर्वश्रेष्ठ तीर्थ होला भनेर भरत महाराज तपस्या गर्न आएका हुन्। त्यस्तो यो दिव्य काली गण्डकीको तीर्थ शालिग्राम भगवानको दिव्य क्षेत्र हो। बोल शालिग्राम भगवान को जय जय हो। भक्तवत्सल भगवान को जय हो। हरे कृष्ण गण्डकी को तीरमा दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी को तीरमा दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी को तीरमा दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गण्डकी को तीरमा दामोदर कुण्ड। कृष्ण गण्डकी को तीरमा दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी को तीरमा दामोदर कुण्ड। कृष्ण गण्डकी को तीरमा दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
सालग्राम भगवान लैजाऊ वैकुण्ठ सबैले दुईटै हात माथि गरेर लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ सालग्राम भगवान लैजाऊ वैकुण्ठ सालग्राम भगवान लैजाऊ वैकुण्ठ कृष्ण गण्डकीको निर्माता दामोदर कुण्ड कृष्ण गण्डकीको निर्माता दामोदर कुण्ड सालग्राम भगवान लैजाऊ वैकुण्ठ।